नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। कांग्रेस 14औं महाधिवेशन अन्तर्गत 56 जिल्लामा ओडा अधिवेशन आजबाट सुरु। सभापति देउवाको जिल्ला डडेलधुरा लगायत 21 जिल्लामा हुन सकेन। पार्टी विभाजनको औचित्य पुष्टि गर्न एमाले नेता नेमाङद्वारा नेकपा यसलाई चुनौती। परमादेशबाट हटे पनि जनादेशबाट सरकारमा आउने नेता गेवालीको भनाई। कोरोना संक्रमण जोखिमका कारण बन्द रहेका शैक्षिक संस्थाहरू खुल्न थाले। संक्रमणको सम्भावित जोखिमबाट बच्न स्वास्थ्य मापदण्ड पालनामा कडाई। अमेरिकामा तुफानमा परि कम्तीमा 41 जनाको मृत्यु। न्युयोर्कमा पछिल्लो 90 वर्ष यताकै सबैभन्दा बढी मात्रामा वर्षा। र टोकियो पाराओलम्पिकमा नेपालकी पलेशा गोवर्धन रेपेचेज तर्फको सेमिफाइनल प्रवेश। तौल समूहमा 5 खेलाडीले सिधै क्वार्टर फाइनल प्रवेश। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गतको ओडा अधिवेशन आजबाट सुरु भएको छ। कांग्रेसले निर्धारण गरेको महाधिवेशन अन्तर्गतको ओडा अधिवेशन आज सुरु भएको हो। क्रियाशील सदस्यता विवाद समाधान भएका 56 वटा जिल्लामा आज ओडा अधिवेशन सुरु भए पनि 21 वटा जिल्लामा भने क्रमशः अधिवेशन सुरु हुने कांग्रेसले जनाएको छ। अमृतराज काफ्लेको रिपोर्ट। सत्तारूढ नेपाली कांग्रेसको ओडा अधिवेशन सुरु भएको छ। कांग्रेसको यसअघिको निर्णयअनुसार शुक्रबारबाट देशका 56 जिल्लामा अधिवेशन सुरु भएको हो। क्रियाशील सदस्यता विवाद समाधान भएका जिल्लामा शुक्रबारबाट ओडा अधिवेशन सुरु भएको छ। काठमाडौँ सहित कांग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरा लगायतका 21 वटा जिल्लामा भने आगामी 23 गते भित्र मात्रै ओडा अधिवेशन सुरु गर्ने कांग्रेसको तयारी छ। कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना महामारीको जोखिम कायमै रहेको भए पनि संवैधानिक बाध्यताका कारण महाधिवेशनको प्रक्रिया सुरु गर्नु परेको भन्दै स्वास्थ्य मापदण्डको पालना गरेर महाधिवेशनको प्रक्रियामा सहभागी हुन आह्वान गरेका छन्। संवैधानिक बाध्यता अनुसार पनि हामीले गर्नुपर्नेछ। कोभिडको बेलामा सबै ठाउँमा बेला किन गऱ्यो भन्ने मान्छेलाई पायो होला। कोभिडको बावजुद पनि गर्नुपर्ने संवैधानिक बाध्यता छ। त्यसैले हामीले त्यो चाहिँ अधिवेशन सुरु गर्ने तर कोभिडको क्रियाशील सदस्यता विवाद समाधान नभइसकेका 21 वटा जिल्लामा समेत भदौ 23 गते अघि नै ओडा अधिवेशन सुरु गर्ने कांग्रेसले जनाएको छ। कांग्रेसले महाधिवेशन भदौ 23 गते भित्रै सुरु गर्नुपर्ने संवैधानिक बाध्यता रहेका कारण शुक्रबारबाट ओडा अधिवेशन सुरु गरेको हो। शुक्रबार ओडा अधिवेशन सुरु भएका र नभएका जिल्लामा समेत भदौ 27 गते स्थानीय तहको नेतृत्वका लागि अधिवेशन गर्ने दावी कांग्रेसले गरेको छ। तर क्रियाशील सदस्यताको विवाद समाधान हुन नसक्नु लज्जास्पद भएको नेताहरूकै भनाइ छ। यो अधिवेशन यत्रो लामो समय सरिसके पछाडि पनि अझै हुने नहुने अन्यल रहनु अनिश्चितता रहने कुरा हामी सबैको लागि एउटा ठुलो लज्जाको विषय हो। मलाई केन्द्रीय सदस्यको हैसियतमा अधिवेशनको अन्यलताको सन्दर्भ स्पष्ट जवाफ दिन नसकिरहँदै गर्दा लज्जाबोध भएको छ। मेरो सभापतिलाई, मेरो महामन्त्रीलाई हुन्छ हुँदैन मलाई थाहा छैन। यत्रो व्यथिति अहिले पनि पार्टी कार्यालयमा साथीहरू अनसन बसिराख्नु भएको छ। अहिले पनि हामीले को हाम्रो क्रियाशील सदस्य हो होइन छुट्याउन सकिरहेका छैनौँ। यो तमाम अलमलहरू हामीलाई टुङ्ग्याउन सकेनौँ। हाम्रो कमजोरी रह्यो। कांग्रेसको केन्द्रीय महाधिवेशन आगामी मङ्सिर 9 गतेदेखि 12 गतेसम्म काठमाडौँमा गर्ने निर्णय यसअघि गरिसकेको छ। कांग्रेसको नेतृत्वका लागि अहिलेसम्म उपसभापति विमलेन्द्र निधि र कल्याण गुरुङले उम्मेदवारी घोषणा गरिसकेका छन्। त्यसबाहेक नेता गगन थापाले महामन्त्रीको उम्मेदवारी घोषणा गरेका छन्। वर्तमान सभापति शेरबहादुर देउवा समेत आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार हुने निश्चित जस्तै छ। तर संस्थापन इतर समूहबाट भने अहिलेसम्म उम्मेदवारी घोषणा हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
नेपाली कांग्रेसको महाधिवेशन सुरु भएको छ। शुक्रबारबाट ओडा अधिवेशन सुरु भइसकेको भए पनि अहिलेसम्म संस्थापन र इतर समूहबाट नेतृत्वको उम्मेदवारी टुङ्गो लागिसकेको छैन। संस्थापन पक्षबाट वर्तमान सभापति शेरबहादुर देउवा फेरि सभापतिको उम्मेदवार बन्ने तयारी गरेको जनाइएको छ भने संस्थापन इतर समूहले नेतृत्वको दाबी गर्नेहरू धेरै छन्, तर पनि एकल र साझा उम्मेदवारी दिने प्रतिबद्धता व्यक्त गरेको छ। अमृतराज काफ्लेको रिपोर्ट। वर्तमान उपसभापति विमलेन्द्र निधिले आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने घोषणा गरिसकेका छन्। उनले त्यसका लागि सम्पर्क कार्यालयको समेत स्थापना गरेका छन्। त्यसबाहेक युवा नेता कल्याण गुरुङले समेत आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार हुने घोषणा गरेका छन्। त्यसबाहेक नेता गगन थापाले महामन्त्रीको उम्मेद्वार हुने बताइसकेका छन्, तर संस्थापन पक्षले अहिलेसम्म सभापतिको उम्मेद्वार को हुने भनेर सार्वजनिक गरेको छैन। वर्तमान सभापति शेरबहादुर देउवा नै आगामी महाधिवेशनमा समेत सभापतिको उम्मेद्वार हुने निश्चित जस्तै भएको उनी पक्षका नेताहरूले बताउने गरेका छन्। त्यसबाहेक संस्थापन इतरको समूहले समेत महाधिवेशनको प्रक्रिया सुरु भइसक्दा समेत नेतृत्वको नाम टुङ्गो लगाउन सकेको छैन। तर वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले भने आगामी महाधिवेशनमा आफ्नो समूहबाट साझा उम्मेदवारी दिने प्रतिबद्धता भने जनाएको छ। आपसमा कुनै हाम्रो बिचमा केही चाहिँ एउटा खटपट नगरिकन हामी चाहिँ आपसमा एकताबद्ध भएर पार्टी बचाउनको लागि, लोकतन्त्र बचाउनको लागि र यो मुलुकको अस्तित्वलाई जोगाउनको लागि हामीहरू चाहिँ एक भएर अगाडि बढ्छौँ। संस्थापन इतर समूहमा रहेका नेताहरू प्रकाश मान सिंह, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेता डाक्टर शेखर कोइराला लगायतका नेताहरूले सभापतिमा उम्मेदवारी दिने बताइरहेका छन्। तर सभापतिका सबै आकांक्षीहरूले बिहिबार सामूहिक रूपमा पत्रकार सम्मेलन गर्दै सामूहिक र एकल साझा उम्मेद्वार अघि सार्ने प्रतिबद्धता व्यक्त गरेका थिए। कांग्रेसका युवा नेताहरूले समेत आफ्नो समूहबाट नेतृत्वको दावी गर्ने बताउँदै आएका छन्। महामन्त्रीको उम्मेदवारी घोषणा गरेका नेता गगन थापाले असोज 10 गतेसम्म सहमतिको उम्मेदवारी घोषणा नभए आफ्नो समूह बेग्लै रूपमा अघि बढ्ने दावी गरेका छन्। जिल्लाको अधिवेशन सकिसके पछाडि नेताहरूले जुन भनिराख्नु भएको छ, हामी छलफल गर्छौँ, मिलाउँछौँ, एउटा उम्मेदवार बनाउँछौँ भनिराख्नु भएको छ, उहाँहरूले बनाउन सक्नुभयो एकदम उत्तम। हामीले पनि त्यसका निम्ति उहाँहरूलाई प्रेरित गर्ने हो। तर सक्नु भएन भने चाहिँ त्यसपछि चाहिँ सभापति उहाँहरूको आफूको पछाडि सभापति छान्नु भएन भने हामीले छान्ने हो। हामी जो तपाईँले युवा भन्नुभयो अथवा जो अरू छौँ, हामीहरू पदाधिकारी प्रतिस्पर्धा गर्ने छौँ, केन्द्र समितिमा जाने प्रतिस्पर्धा गर्ने साथीहरू छौँ, जिल्ला सभापति भएर आउनुहुन्छ 10 गतेपछि, ती सबै साथीहरू एक ठाउँ बसेर छलफल गरेर त्यसपछिको चाहिँ प्रेस कन्फरेन्स उहाँहरूको हुँदैन, हाम्रो हुन्छ। अहिलेसम्म कांग्रेसभित्र सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला समूह रहेको भए पनि आगामी महाधिवेशनसम्म पुग्दा भने अरू थप समूह समेत अस्तित्वमा आउने देखिएको छ। पूर्व महामन्त्री प्रकाश मान सिंह, महामन्त्री डाक्टर शशाङ्क कोइराला र नेता शेखर कोइरालासँगै युवा नेताहरूको समेत बेग्लै समूह हुने सङ्केत देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। संवैधानिक व्यवस्था अनुसार भूमिहीनलाई राज्यले एक पटकका लागि जग्गा दिने निर्णय भइसकेको छ, तर यसको कार्यान्वयन पक्षको प्रगति शून्य अवस्थामा छ। सांसदहरूले पनि यो विषयको कार्यान्वयन चुनौतीपूर्ण रहेको बताएका छन्। एक रिपोर्ट। शुक्रबार विधान व्यवस्थापन समितिको बैठकमा दलित समुदाय र भूमि अधिकारको सम्बन्धमा रहेका कानूनी प्रावधानहरूको विषयमा छलफल गर्दै सांसदहरूले भूमिहीनलाई राज्यले जग्गा दिने विषय चुनौतीपूर्ण रहेको बताएका छन्। बैठकमा सांसद डाक्टर विमला राई पौडेलले भूमि दिने विषय प्राविधिक भन्दा पनि राजनीतिक विषय भएकाले धेरै आयोगहरू बन्ने र खारेज हुने गर्नाले भूमि सम्बन्धी समस्या तत्कालै समाधान हुन नसक्ने अवस्था रहेको बताइन्। मलाई चाहिँ कस्तो लाग्छ भने यो भूमि दिने भन्ने कुरा चाहिँ प्राविधिक भन्दा पनि मोर पोलिटिकल इस्यु हो होइन। त्यसले गर्दाखेरि यति धेरै आयोगहरू बन्दै खारेज हुँदै गरिरहेको अवस्था अब यसमा चाहिँ अब अहिले तुरुन्तै यो समाधान हुने जस्तो चाहिँ मैले पनि देख्दिनँ, तर कतिपय कुराहरू चाहिँ क्लारिफाई गर्नु जरुरी छ। अब हाम्रो यो पोस्ट लेजिस्लेटिभ स्क्रुटिनीले कति समय गर्न सक्छ मलाई थाहा छैन। सांसद बेदुराम भुषालले राज्यले जमिन बाँड्ने मात्रै कुरा गरेको तर जमिन कहाँबाट ल्याउने भन्ने कुरा स्पष्ट नभएको उल्लेख गरे। जनसङ्ख्या बढिरहेको तर जमिन भने नबढ्ने भन्दै उनले जमिन बाँड्ने कुरा चुनौतीपूर्ण रहेको बताए। सभाजीले पहिले वितरण गरिएको थियो भन्नुभयो, तर मैले चाहिँ प्राप्त गरेको थिइनँ। म उहाँको वितरण भएको पनि हुन सक्छ होइन। दल गरेर पढ्न पाएको भए त्यो परिस्थितिको आधारमा चाहिँ सबै भन्न सक्दिनँ। दल गरेर
भन्नु पाएको भए अलि कहाँ के भयो भन्न सकिन्थ्यो होला। तर जे आएको छ यो कमसेकम एउटा आधारपत्रको रूपमा आएको छ भन्ने लाग्छ। यसको निम्ति तयारी गर्दै सुरु गर्ने साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अब यो एउटा कुरा चाहिँ यहाँले सुझाव दिँदाखेरि समाधानका निम्ति सुझाव दिँदाखेरि चाहिँ एक दुईवटा कुरा हामीले परिमार्जन गर्ने हो भने सांसद प्रमिला कुमारीले भूमिहीनहरूका लागि तोकिएको न्यूनतम जमिन दलितहरूले पनि पाउनुपर्ने बताइन्। दलित समुदायलाई राज्यको सार्वभौम सत्ता, राजकीय शक्ति र शासन अधिकारमा समावेश गराउनु पर्नेमा गाँस र बाँसको व्यवस्था राज्यले गराउन नसक्नु खेदजनक रहेको उनले बताइन्। भूमिहीनको लागि तोकिएको न्यूनतम जग्गा दलितहरूले पनि पाउनुपर्छ। समानता र समतामूलक समाजको आवाज उठाउने राजनीतिक दलहरूले समानुपातिक समावेशीको सिद्धान्त बमोजिम दलित समुदायहरूलाई राज्यको सार्वभौम सत्ता, राजकीय शक्ति र शासन अधिकारमा प्रोपोर्सनल पार्टिसिपेसन गराउनु पर्ने ठाउँमा न्यूनतम घाँस, बाँस र कपासको पनि व्यवस्था गर्न नसक्नु खेदजनक छ। बैठकमा सांसद ठगेन्द्र प्रकाश पुरीले भूमिलाई सम्पदाको हिसाबले स्वीकार गर्ने कि सम्पत्तिको हिसाबले स्वीकार गर्ने भन्ने विषयमा सरकार र जनताको साझा बुझाइ हुनुपर्ने र त्यसै अनुरूप भूमि सम्बन्धी समस्या समाधानका निम्ति अध्ययन हुनुपर्ने बताए। हामीले त्यो भूमिलाई सम्पदाको हिसाबमा स्वीकार गर्ने कि सम्पत्तिको हिसाबमा स्वीकार गर्ने भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ भन्ने लाग्छ मलाई। यो कुराको निर्क्योर भएपछि जस्तो यो निर्क्योर खालि सरकारले मात्रै गरेर पनि हुँदैन जस्तो लाग्छ। वास्तवमा यो सरकार र जनताको बुझाइमा एउटा साझा ढङ्गले चाहिँ एकरूपता आयो भने या त यसलाई हामीले सम्पदाको हिसाबमा बुझ्ने या यसलाई चाहिँ सम्पत्तिको हिसाबमा बुझ्ने भन्ने कुरामा आउन जस्तो अहिले चाहिँ एकदम मिसावट जस्तो देखिन्छ। समितिका सभापति परशुराम मेगी गुरुङले विधायन व्यवस्थापन समितिमा भूमिहीनलाई एकपटक राज्यले जमिन उपलब्ध गराउने भन्ने व्यवस्था अनुरूप कानून पनि बनिसकेको अवस्थामा सो कानूनको कार्यान्वयन र कार्यान्वयनको समस्याका समाधानमा समितिमा छलफल भएको जानकारी दिँदै आगामी दिनमा थप अध्ययन गरेर समितिको तर्फबाट सरकारलाई आवश्यक सिफारिस गर्ने बताए। भारतीय सीमा सुरक्षा बल एसएसबी को उपस्थितिमा दार्चुलामा तुइन तर्ने क्रममा खसेर जयसिंह धामी बेपत्ता भएको छानबिन समितिको निष्कर्षका आधारमा आवश्यक कूटनीतिक पहल गर्न गृह मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई पत्राचार गरेको छ। उक्त घटना छानबिन गर्न गठित समितिले प्रतिवेदन बुझाएको दोस्रो दिन हिजो मन्त्रालयले आवश्यक कूटनीतिक पहलका लागि परराष्ट्रमा पत्र पठाएको गृह प्रवक्ता फणीन्द्रमणि पोखरेलले जानकारी दिनुभयो। मन्त्रालयका सहसचिव जनार्दन गौतमको संयोजकत्वमा गठित समितिले भारतीय सीमा सुरक्षा बल एसएसबी के उपस्थितिमा दार्चुलाको ब्यास गाउँपालिका 2 खाङदाङ का जयसिंह धामी मालघाटबाट तुइन तर्ने क्रममा तारसँगै महाकाली नदीमा खसेर बेपत्ता भएको प्रतिवेदन मंगलबार गृहमा बुझाएको थियो। उक्त घटना भारतीय सीमा सुरक्षा बल एसएसबी का सुरक्षाकर्मीको उपस्थितिमा घटेको देखिएको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। मन्त्रालयका अनुसार समितिले घटनाको अनुसन्धान गरी दोषी उप कानुनी कारबाही गर्न र जयसिंह धामीका परिवारलाई उचित क्षतिपूर्ति तथा राहत उपलब्ध गराउने सन्दर्भमा भारतीय पक्षसँग कूटनीतिक माध्यमबाट पहल गर्न सिफारिस गरेको थियो। छानबिन समितिबाट मंगलबार प्रतिवेदन बुझ्दै गृहमन्त्री बालकृष्ण खाँडले त्यसको कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको आश्वासन दिनुभएको थियो। उहाँले प्रतिवेदन तत्कालै कार्यान्वयनको प्रक्रिया थाल्न गृह सचिव टेकनारायण पाण्डेलाई निर्देशन दिनुभयो। सरकारले 7औं संविधान दिवस 3 दिनसम्म विभिन्न कार्यक्रम गरी भव्य रूपमा मनाइने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज बसेको सरकारवाला पदाधिकारी सहितको बैठकले आगामी असोज 2, 3 र 4 गते संविधान दिवस मनाउने निर्णय गरेको हो। बैठकले प्रधानमन्त्री देउवाको अध्यक्षतामा दिवस मनाउन मूल समारोह समिति र अन्य विभिन्न विषयगत उपसमिति गठन गर्ने निर्णय समेत गरेको प्रधानमन्त्रीका निजी सचिव बद्री तिवारीले जानकारी दिनुभयो। बैठकले संविधान दिवसका अवसरमा
आम नागरिकलाई स्वतः स्फूर्त रूपमा दीपावली गर्न तथा विदेश स्थित नेपाली नियोग र निकायमा समेत नेपाली झण्डा फहराउन आग्रह गर्ने निर्णय गरेको छ। कोभिड-19 को संक्रमणका कारण स्वास्थ्यका आवश्यक मापदण्ड पालना गरी सीमित व्यक्तिको उपस्थितिमा मात्र दिवसको मूल समारोह मनाउने निर्णय भएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा भएको बैठकमा मन्त्रीहरू, नेपाल सरकारका मुख्य सचिव, सुरक्षा निकायका प्रमुख लगायत उपस्थित हुनुहुन्थ्यो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीले आगामी निर्वाचनपछि आफ्नो पार्टी फेरि सरकारमा फर्कने दाबी गर्नुभएको छ। तत्कालका लागि परमादेशबाट आफूहरू सरकारबाट हट्नु परेको जिकिर गर्दै प्रवक्ता गेवालीले जनादेशको माध्यमबाट फेरि आफ्नो पार्टी सरकारमा फर्कने बताउनु भएको हो। नेकपा एमाले ललितपुर जिल्ला कमिटीले आज लगनखेलमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलामा उहाँले स्थानीय तहको निर्वाचन, प्रदेश तहको निर्वाचन र संघीय तहको निर्वाचनको तयारीमा जुट्न पनि पार्टीको सिङ्गो पंक्तिलाई आह्वान गर्नुभयो। तहको निर्वाचनको तयारी गर्नु छ र अबको 15-16 महिनापछि हुने प्रदेश र स्थानीय तहको निर्वाचनका लागि तयारी गर्नु छ। ठिक छ, परमादेशबाट हामीलाई हटाइएको छ, जनादेशबाट हामी फेरि फर्किनेछौँ सरकारमा। परमादेशबाट हामीलाई प्रतिपक्ष बनाइएको छ, जनताको मायाबाट हामी फेरि फर्किनेछौँ र देशलाई समृद्ध नेपाल, सुखी नेपालीको त्यो अभियानमा अगाडि बढाउनेछौँ। प्रवक्ता गेवालीले भूमि सम्बन्धी आयोग विघटन गरेको, दल फुटाउने जस्ता लोकतन्त्र विरोधी गतिविधि गरेको, मन्त्री परिषदलाई अझै पूर्णता दिन नसकेको भन्दै सरकारको चर्को आलोचना गर्नुभयो। उहाँले लिपुलेक नेपाली भूमिलाई समस्याको रूपमा चित्रण गरेर न्यूनतम साझा कार्यक्रम ल्याएको भन्दै सत्तारूढ दलहरूप्रति पनि आक्रोश व्यक्त गर्नुभयो। मुलुककै जेठो शैक्षिक संस्था त्रिचन्द्र कलेज सरकारको बेवास्ताका कारण ध्वस्त हुने अवस्थामा पुगेको छ। 2072 सालको महाभूकम्पले भत्काएको भवनहरू समयमै पुनर्निर्माण हुन नसक्दा ऐतिहासिक एवं पुरातात्विक महत्त्व बोकेका कलेजका भवनहरू भत्किएर समाप्त हुने अवस्थामा पुगेका हुन्। भवनहरू जीर्णोद्धार हुन नसक्दा विद्यार्थीहरू जोखिम मोडेर पढ्न बाध्य छन्। त्रिचन्द्र क्याम्पस भूगर्भ शिक्षण विभागका प्रमुख अनन्त प्रसाद गजुरेलका अनुसार कलेजका भवनहरूमा पानी चुहिने गाह्रो भत्किएको र केही कक्षाहरू पूर्ण रूपमा क्षतिग्रस्त भएर ढलेको छ। उहाँले कलेजका भवनहरूमा 20 सेन्टिमिटरसम्मको धाँजा परेको र त्यहाँ जान पनि डरलाग्दो अवस्था उत्पन्न भएको छ। अहिलेसम्म कलेजको भवन जीर्णोद्धार गर्ने कुनै सुरसार नदेखिँदा जोखिम मोलेर पठन पाठन सञ्चालन गरिरहनु परेको बताउनुभयो। ढलेको छ र त्यो नाश भएको छ। त्यसपछि त्यो भन्दा उत्तरपट्टिको जुन एउटा भाग छ त्यसमा हाम्रो भूगर्भ शिक्षण विभागका एउटा ठुलो प्रयोगशाला थियो। त्यसपछि अर्को एउटा कक्षा रुम थियो र अर्को एउटा ल्याब रुम थियो, अर्को एउटा जेनेरेटर राखेको रुम थियो। त्यो सबै क्षतिग्रस्त भएर अहिले 72 सालदेखि हामीहरू त्यहाँ छिर्न सक्ने अवस्थामा छैन। विभाग प्रमुख गजुरेलले औपचारिक र उच्च शिक्षा थालनी गरेको कलेजको अवस्था अहिले दयनीय रहेको बताउनुभयो। उहाँले 2072 सालको महाभूकम्पबाट जीर्ण र क्षतिग्रस्त भएको अवस्थालाई हालसम्म कहीँ कतैबाट पनि प्रबलीकरण गर्न नसक्नु दुःखद भएको बताउनुभयो। विभाग प्रमुख गजुरेलले नेपालकै इतिहास बोकेको त्रिचन्द्र क्याम्पसको भवन नबन्दा इतिहासबाटै मेटिने डर भएको बताउनुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि कोरोना संक्रमण जोखिमका कारण बन्द रहेका शैक्षिक संस्थाहरू खुल्न थाले। संक्रमणको सम्भावित जोखिमबाट बच्न स्वास्थ्य मापदण्ड पालनामा कडाई। अमेरिकामा तुफानमा परि कम्तीमा 41 जनाको मृत्यु। न्युयोर्कमा पछिल्लो 90 वर्ष यताकै सबैभन्दा बढी मात्रामा वर्षा।
र टोकियो पाराओलम्पिकमा नेपालकी पलेसा गोवर्धन रेपेचेज तर्फको सेमी फाइनल प्रवेश। तौल समूहमा 5 खेलाडीले सिधै क्वार्टर फाइनल प्रवेश। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरस संक्रमणको जोखिमका कारण बन्द रहेका धादिङका अधिकांश शैक्षिक संस्थामा पठन पाठन सुरु भएको छ। कोरोना संक्रमणको जोखिम कम भएपछि विद्यालयहरू खोलिएको हो। धादिङबाट गोमा थापाको रिपोर्ट। कोरोना संक्रमण दर घटेको भन्दै धादिङका स्थानीय तहले विद्यालय खोल्न थालेका छन्। विद्यालय खोल्न थालेसँगै शैक्षिक क्षेत्र पनि सामान्य अवस्थामा फर्कन थालेको छ। वास्तवमा यो कोभिडको अझै पनि असर त बाँकी नै छ। हुँदाहुँदै पनि शिक्षा र स्वास्थ्यलाई राज्यले प्रमुख प्राथमिकतामा राखेको र राख्नुपर्ने अवस्थामा पनि 2 वर्षको अन्तराल भइसक्यो। बालबच्चा चाहिँ उनीहरूले सिक्नुपर्ने जति सिकिरहेका छैनन्। कक्षा पदोन्नति त भइरह्यो, कक्षाहरू बढाउँदै गइए, तर उनले सिक्नुपर्ने जति सिक्ने अवस्था छैन। यसलाई पूर्ण मापदण्ड अपनाएर चाहिँ विद्यालयहरू सञ्चालन गरिनुपर्छ। किनभने बालबच्चाको भविष्य, उनीहरूको भविष्य भनेकै शिक्षा राम्रो लिन सके भने नै उनीहरूको भविष्य हुने हो। त्यो कारणले गर्दा मलाई लाग्छ विद्यालयहरू चाहिँ मापदण्ड अपनाउनुपर्छ। 2 शिफ्ट 3 शिफ्ट कतिमा चलाउन सकिन्छ त्यो मापदण्ड अपनाएर, सबै मापदण्ड अपनाएर विद्यालय चलाउनुपर्छ जस्तो मलाई लाग्छ। कोरोना संक्रमणको जोखिम अझै पनि रहेकाले विद्यालय खुले पनि पहिले भन्दा फरक शैली र व्यवस्थापनमा कक्षा सञ्चालन गरिएका छन्। विद्यार्थीहरू विद्यालय प्रवेश गर्नु अघि अनिवार्य रूपमा मास्क, सेनिटाइजर प्रयोग गर्नुपर्ने र ज्वरो नाप गर्ने व्यवस्थालाई निरन्तरता दिइएको छ। विद्यालयले सञ्चालन गरेको वैकल्पिक शिक्षा प्रभावकारी नभएकोले भौतिक उपस्थितिमै विद्यालय खोलिएको शिक्षकहरूको भनाइ छ। कोरोना महामारीको बढ्दो अवस्थामा पनि, संक्रमण कालमा पनि विद्यालय खोल्नुपर्ने विद्यालयको आफ्नै बाध्यता छ। लामो समयसम्म विद्यार्थी भाइ बहिनीहरू शिक्षाको पहुँचमा आउन सकेका छैनन्। हुन त वैकल्पिक माध्यमबाट अनलाइन क्लासहरू सञ्चालन नभएका त होइनन्, तर त्यो प्रभावकारी हुन सकेन। विद्यार्थीहरूलाई, गरिब विपन्न तथा भौतिक हिसाबले टाढा हुने विद्यार्थीहरूलाई इन्टरनेट, मोबाइल, अनलाइनको चाहिँ सुविधा हुन गाह्रो भयो र विद्यार्थीहरूलाई शिक्षाको चाहिँ धारमा ल्याउनको लागि विभिन्न स्वास्थ्य मापदण्ड राखेर विद्यालयले बाध्यात्मक अवस्था सिर्जना भएको कारणले यो विषम परिस्थितिमा पनि विद्यालय खोलिएको हो। आफ्ना बालबालिकाको शैक्षिक स्तर खस्किँदै गएकोमा चिन्तित बनेका अभिभावक कक्षा सञ्चालन गर्दा विद्यालयले स्वास्थ्य सुरक्षाको मापदण्डलाई भने ख्याल गर्नु परेमा जोड दिएका छन्। संक्रमणको जोखिम अझै बाँकी छ भन्ने चाहिँ छ, तर बिस्तारै कोभिडको चाहिँ संक्रमण घट्दै गएको रेसियो चाहिँ गभर्मेन्टको डाटाहरूमा देखिन्छ र स्कुल पनि फेरि एउटा अनिवार्य जस्तो भइसक्यो। बच्चाहरू चाहिँ स्कुल नै बिर्सिन लागिसके। त्यो कारणले मापदण्ड पालना गर्दै सकभर चाहिँ विद्यालय बिस्तारै बिस्तारै खोल्नुको हो कि स्कुल चाहिँ अब खोल्न पर्ने बाध्यता नि देखिन्छ होइन। अब कोभिडको जुन सङ्क्रमण छ यसको कोभिडको मापदण्डहरू चाहिँ पालना गर्दै सकभर बढीभन्दा बढी मापदण्ड पालना गर्दै स्कुल चाहिँ अब खोल्नुपर्ने आवश्यकता नि देखिन्छ। वैकल्पिक माध्यमबाट सञ्चालन भएको कक्षामा भन्दा विद्यालयमा नै भौतिक उपस्थितिमा पढ्न पाउँदा खुसी देखिएका विद्यार्थीहरूमा संक्रमणको त्रास पनि कायमै छ। हाम्रो चाहिँ स्कुल खोलेको छ धेरै दिनपछि, धेरै खुसी लागिरहेको छ। आफ्नो साथीहरू नै भेट्न पाउँछ। आफ्नो म्याम टिचरहरूले आफ्नै अगाडि गएर पढाउँदा चाहिँ अलिक बुझ्नुहुन्छ अनलाइन भन्दा नि। धादिङमा 564वटा सामुदायिक र 53वटा संस्थागत विद्यालय रहेका छन्। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 1357 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अवधिमा 2274 जना संक्रमित निको भएका छन् भने 23 जना संक्रमितको मृत्यु भएको छ। समीर जोशीको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 1357 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 14334 जनाको PCR परीक्षणमा 1757 जनामा कोरोना संक्रमण पुष्टि भएको हो।
त्यसैगरी 4561 जनाको एन्टिजन विधिबाट गरिएको परीक्षणमा 379 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो पछिल्लो 24 घण्टामा गरिएको परीक्षणमा 12.25% संक्रमण पुष्टि भएको हो। पछिल्ला केही दिनदेखि कोरोना संक्रमण पुष्टि हुने दर घटिरहेको छ। अघिल्लो महिनासम्म 25% भन्दा धेरैमा संक्रमण देखिने गरेकोमा केही हप्तादेखि संक्रमण दर घटिरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,51,664 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 23 जना कोरोना संक्रमितको मृत्यु भएको छ। कोरोनाबाट ज्यान गुमाउनेको संख्या 10,809 पुगेको छ। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 2,274 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। संक्रमण मुक्त हुनेको संख्या 7,23,456 जना पुगेको छ। मन्त्रालयको तथ्याङ्क अनुसार अहिले मुलुकभर 33,006 जना सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्ये 540 जनाको आइसियु र 156 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि समीर जोशीको रिपोर्ट। पशुपतिनाथ मन्दिर तीज अगावै खोल्न माग गर्दै विश्व हिन्दू परिषद नेपालले ज्ञापन पत्र बुझाएको छ। परिषदले पशुपति क्षेत्र विकास कोषलाई ज्ञापन पत्र बुझाउँदै सबै क्षेत्र सञ्चालनमा आएकाले स्वास्थ्य मापदण्ड अपनाई मन्दिर खुलाउन माग गरेको हो। हिन्दू धर्मावलम्बीको महान चाड तीज अगावै मन्दिर खुल्ला गर्न परिषदले कोषलाई खबरदारी गरेको छ। कोषको टिमसित कुरा गर्दाखेरि उहाँहरूले सकारात्मक प्रतिक्रिया दिनुभयो, तर हामीलाई के लाग्यो भन्दाखेरि भोलि शनिबार छ, पर्सि तपाईहरुलाई हामी एउटा प्रतिनिधिको रूपमा बोलाउँछौँ। उहाँहरूले भन्न त भन्नुभयो, तर काहीँ न काहीँ यहाँ कुरा चाहिँ बटारिएर आइरहेको छ। हाम्रो उद्देश्य यहाँ हिजो अस्तिदेखि झन्डै काठमाडौँबाट 500 जना दर्शनार्थीहरूको फोन आइसक्यो कि तीज भनेको हामी हिन्दूहरूको एउटा महान पर्व हुन्छ। त्यो तीजमा कम्तीमा यो 2टा भ्याक्सिन लगाएको मान्छेहरू विदेश जान मिल्ने, 2टा भ्याक्सिन लगाएको मान्छेहरू फुटबलमा ग्राउन्डमा जान मिल्ने। हिजै सरकारको सामूहिक निर्णय अनुसार यहाँको होटल रेस्टुरेन्ट र यहाँ भयभरको जति सिनेमा हलहरू छ त्यो सबै खोल्ने, तर पशुपति मन्दिर नखोल्नुको पछाडि यहाँ ठुलो काहीँ न काहीँ प्रश्नवाचक चिन्ह छ। मन्दिर खुलेन भने हामी चरणबद्ध आन्दोलनमा जान्छौँ। किन भन्दाखेरि यो देशमा विगतको दिनहरूमा पनि आफ्नो माग पूरा गराउनको लागि आन्दोलन गर्नै पर्छ र अब हिन्दू समाज अब सुतेर बस्दैन। हामी आन्दोलन गर्छौँ, तालाबन्दी पनि गर्छौँ। जस्तोसुकै स्टेप यदि चाल्नु पर्यो भने हामी त्यसमा पछि पर्दैनौँ मन्दिर खोलाउनको लागि। विश्व हिन्दू परिषदले पशुपतिनाथ मन्दिर खुलाउन अभियानै चलाउने जनाएको छ। कोषले भोलि प्रधानमन्त्री शेरबहादुर देउवा तथा गृहमन्त्री बालकृष्ण खाँडलाई ज्ञापन पत्र बुझाउने जनाएको छ। पाल्पा अस्पतालमा अक्सिजन प्लान्ट स्थापना भएको छ। प्लान्टबाट प्रति मिनेट 420 लिटर अक्सिजन उत्पादन हुने र दैनिक 50 वटा सिलिन्डर अक्सिजन भर्न सकिनेछ। सङ्घीय सरकारले गत जेठ 4 गते अक्सिजन प्लान्ट स्थापनाका लागि 1,50,00,000 बजेट प्रदान गरेको थियो। फेयर ट्रेड प्रणालीसँग अक्सिजन उत्पादन गर्ने मेसिनहरू खरिद गरिएको हो। अक्सिजन प्लान्ट स्थापना भएपछि अस्पताल र पालिका स्वास्थ्य संस्थालाई आवश्यक अक्सिजन आपूर्ति गर्न सकिने अस्पताल विकास समितिले जनाएको छ। हाम्रो पाल्पा जिल्लाभरिलाई पाल्पाका सबै 10 नगरपालिका र गाउँपालिकाहरू सबैलाई अक्सिजन पुग्ने र त्यसदेखि बाहेक हामीले के पनि सोचेका छौँ भने नजिक र सकेसम्म बजार क्षेत्र त्यसपछि गाउँहरूमा पनि यसबाट यो अक्सिजनबाट भरेर हामीले घरमै पनि उपलब्ध गराउने, घरमा पनि लगाएर उहाँहरूले घरै पनि लिन सकिन्छ। अरू रोगीहरूलाई मात्रै यो कोरोना नभएर दमहरू अरू सास फेर्न गाह्रो हुनेहरूले अब यहाँ आएर हस्पिटलमा आएर नाम दर्ता गरेर यहाँबाट अक्सिजन लिएर जाने, सकिएपछि दिलाउने, उहाँले हामीले घरमा पनि हामीले सेवा गर्छौँ। अक्सिजन प्लान्ट स्थापनाले अस्पतालमा अक्सिजन अभावले बिरामीको ज्यान जाने जोखिम कम हुने अपेक्षा गरिएको छ।
नेपालमा मनसुनको सक्रियता सहित आएको बाढी पहिरोमा परि अहिलेसम्म 122 जनाले ज्यान गुमाएका छन्। 45 जना बेपत्ता छन्। 119 जना घाइते भएको गृह मन्त्रालयले जनाएको छ। बाढी पहिरोको सबैभन्दा बढी क्षति सिन्धुपाल्चोकमा देखिएको छ। अमृत ढकालको रिपोर्ट। असार महिनादेखिको वर्षा र बाढी पहिरोले बिहिबार अपराह्नसम्म 122 जनाको ज्यान गएको छ। बाढी पहिरोकै कारण 46 जना बेपत्ता छन् भने 119 जना घाइते भएका छन्। 2 महिनादेखि जारी वर्षा र यसपछि आएको बाढी पहिरोले सबैभन्दा बढी क्षति सिन्धुपाल्चोक जिल्लामा गरेको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार सिन्धुपाल्चोकमा 5 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता भएका छन्। पर्वतमा खोलाले बगाई 13 जनाको मृत्यु भएको छ। दाङमा 10 जनाको मृत्यु भएको छ भने दार्चुलामा 8 जनाको मृत्यु भएको छ। पाल्पामा 6 जनाको मृत्यु भएको छ। तनहुँ र रसुवामा पनि पहिरोले 5-5 जनाको मृत्यु भएको छ। डोटी, जुम्ला, कास्की र गोर्खामा पहिरोले 4-4 जनाको ज्यान गएको छ। रोल्पा, पाँचथर, अर्घाखाँची, नवलपरासी र रौतहटमा 3-3 जनाले ज्यान गुमाएका छन्। यस्तै प्युठान, चितवन, म्याग्दी, कैलाली, काभ्रे, रूपन्देही, धादिङ र सप्तरीमा 2-2 जनाको मृत्यु भएको छ। स्याङ्जा, बाजुरा, कालीकोट, मकवानपुर, सिन्धुली, खोटाङ, सर्लाही, कपिलवस्तु र बजाङमा 1-1 जनाको मृत्यु भएको छ। भारी वर्षापछिको बाढी पहिरोले सिन्धुपाल्चोकमा 450 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। मनाङमा 59 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन् भने 20 वटा घरमाथि आंशिक क्षति पुगेको छ। लमजुङमा पनि 35 घर पूर्ण रूपले क्षति भएका छन्। कास्कीमा 15 र तनहुँमा 10 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। केन्द्रका अनुसार बाढी पहिरोले 67 जिल्लाका 827 घर पूर्ण रूपले क्षति भएका छन् भने 169 घर आंशिक रूपले क्षति भएका छन्। यो रिपोर्ट तयार पार्दासम्म बाढी पहिरोले देशका 212 राजमार्ग मा क्षति पुर्याएकोमा 15 वटा अझै पनि पूर्ण रूपमा अवरुद्ध अवस्थामा छन् भने 127 वटा सडक एकतर्फी सञ्चालनमा ल्याइएको छ। बाँकी 70 वटा सडक भने पूर्ण रूपमा सञ्चालनमा आएको सडक विभागले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ। काठमाडौँ उपत्यकामै सबैभन्दा बढी जाम हुने सडक मध्ये कोटेश्वर जडीबुटी सडक खण्ड पनि एक हो। पिकाउरमा घण्टौसम्म जाममा बस्नुपर्ने बाध्यता रहँदै आएको उक्त खण्डमा 4 महिनाभित्र 8 लेनको सडक बनाउने 1 वर्ष अघि नै काम थालिएको थियो। तर अझैसम्म उक्त सडक 8 लेनको बन्न सकेको छैन। पुष्कर खतिवडाको रिपोर्ट। काठमाडौँ उपत्यकामै सबैभन्दा बढी जाम हुने सडक मध्ये एक हो कोटेश्वर जडीबुटी सडक खण्ड। यस खण्डमा पीक आवरमा घण्टौसम्म जाममा बस्नुपर्ने बाध्यता रहँदै आएको छ। यही बाध्यता अन्त्य गर्ने लक्ष्यसहित 1 वर्ष अघि 8 लेनको सडक बनाउने घोषणा भयो र काम थालिएको थियो। तर अझैसम्म उक्त सडक 8 लेनको बन्न सकेको छैन। 1 वर्ष अघि गत भदौमा तत्कालीन ओली सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्बाङले 4 महिनामा उक्त सडक 8 लेनको बनाउने घोषणा गरेका थिए। तर सडक विस्तारको काम अझैसम्म सम्पन्न भएको छैन। 8 लेनमा विस्तार भएको कोटेश्वर जडीबुटीमा पीक आवरमा जाम नहुने विश्वास गरिएको छ। योजना अनुसार लेन विस्तारपछि पेप्सी खोलातर्फ जाने सवारीले कोटेश्वरको जाममा नबसी सो लेन प्रयोग गर्न सक्नेछन्। यस्तै भक्तपुरबाट कोटेश्वर चोक हुँदै बालकुमारी ललितपुरतर्फ जाने गाडीले पनि कोटेश्वरमा जाममा बस्नुपर्ने छैन। तर 4 महिनामा सक्ने भनेर गत भदौमा थालिएको सडक विस्तारको काम किन अझैसम्म पुरा हुन सकेन त? त्यतिखेर एउटा राजनीतिक नेतृत्वले जुन निर्देशन दिनुभएको थियो हामीले त्यही अनुसारै द्रुत गतिमा अगाडि बढाएकै हौँ। हामीलाई जुन बजेट प्राप्त हुने जुन सीमा थियो त्यो अलिकति ढिला हुन गयो। त्यसकारणले ठेक्कापट्टा प्रक्रिया कानुनी रीतिले मात्रै त्यो ढिला भएको हो। यद्यपि तपाईँले सडक बनिसक्छ भन्नेको अवस्था चाहिँ त्यो उहाँले भनेको भन्दा केही महिना ढिलो मात्रै हो, सडक बनिसकेकै अवस्था छ। कोभिडको लहरले चाहिँ हामी त्यसमा छेक्यौँ होइन। त्यसमा चाहिँ नदेखिँदो तवरले मान्छेहरू सङ्क्रमित हुने, अरू ब्रेक हुने अवस्थाले हामीले यो वर्षायामभन्दा अगाडि नै सघाउने लक्ष्य राखेका थियौँ। त्यो नसकिएको हो र त्यसको पूर्वाधार सबै तयार भइसकेको छ। तपाईँले अहिले पनि भिजिट गर्न सक्नुहुन्छ। कालो पत्रको लागि चाहिँ जुन मौसम ड्राई हुनुपर्छ, सुक्खा हुनुपर्छ, हामी त्यो मात्रै पर्खेको हो। 5-7 दिनभित्र तपाईँले त्यो सम्बन्धी गतिविधि देख्नुहुन्छ। करिब 300 मिटरको कोटेश्वर जडीबुटी सडक खण्ड साँगुरो हुँदा कोटेश्वर काठमाडौँ उपत्यकाकै सबैभन्दा बढी जाम हुने क्षेत्र बनेको छ। जाइकाको सहयोगमा सुरुङ मार्ग निर्माणको कार्ययोजना बनिरहे पनि तत्काल समस्या समाधानका लागि लेन विस्तारको काम सुरु गरिएको थियो। तर भनेको समयमा बजेट नपाउँदा र कोरोना कहरका कारण सडक विस्तारमा ढिला भएको सडक डिभिजन कार्यालय काठमाडौँले बताएको छ। तथापि 1 महिनाभित्र 8 लेन विस्तारको काम पूरा हुने डिभिजन कार्यालयले बताएको छ।
रोडको काम सकिएको छ कालोपत्री बाहेक, त्यसको 3 तह हुन्छ, 3 तह लगाउन मात्रै बाँकी छ। जुन चाहिँ तपाईँ कोटेश्वरबाट जडीबुटीतर्फ जाँदा दाहिने तर्फको सबै काम सकिएको छ। त्यसमा तारहरू भूमिगत गर्ने काम सकिएको छ, फुटपाथहरू बनाइसकिएको छ, सडकको भित्रको नालीहरू सबै बनाइसकिएको छ। अब कालोपत्री गर्न मात्रै बाँकी छ, त्यो खण्ड सकिहाल्यो। अब देब्रेतर्फ जडीबुटी हुँदै पेप्सी खोलातर्फ जाने लेनमा चाहिँ त्यो तपाईँले भौतिक रूपमा मात्रै त्यसको मूल्याङ्कन गर्ने अवस्था छैन, त्यहाँ कानुनी जटिलता देखिएको छ। जडीबुटीको आकाशे पुलको छेउमा रहेको एउटा निजी घरलाई सरकारले अधिग्रहण गर्ने भन्ने जुन निर्णय भएको थियो, त्यसको मुआवजा निर्धारण हुने कानुनी जटिलता देखिएको हुनाले त्यो निर्धारण हुन सकिएको छैन। त्यस हुनाले तपाईँले त्यो फ्याक्टरलाई चाहिँ नेपाल सरकारले विशेष निर्णय गरेर अगाडि बढेसम्म प्रोजेक्ट कम्प्लिटै हुने अवस्था चाहिँ छैन। तर सारभूत रूपमा यातायात सञ्चालन हुने गरी हामी तपाईँलाई 1 महिनामा त्यो नतिजा देखाउन सक्छौँ। जडीबुटी कोटेश्वर सडक खण्डभित्र पर्ने 6 आना 1 पैसा जग्गा र उक्त जग्गामा बनेको घर अधिग्रहण प्रक्रियामा सडक विस्तारका क्रममा निजी क्षेत्रमा बनेका घरलाई मुआवजाको व्यवस्था गर्नुपर्नेमा ढिलाइ भएको छ। करिब 12 करोड लागतमा फुटपाथ सहित 8 लेनमा विस्तार हुने उक्त सडक खण्ड निर्माण भएपछि त्यस क्षेत्रमा जाम नहुने विश्वास गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। नेपाल पर्यटन बोर्ड र ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानबीच जीविकोपार्जनका लागि दिगो पर्यटन पुनः उत्थान गर्ने सम्झौता भएको छ। एक रिपोर्ट। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपाल पर्यटन बोर्ड र ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानबीच जीविकोपार्जनका लागि दिगो पर्यटन पुनरुत्थान गर्ने सम्झौता भएको हो। कार्यक्रममा नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीले नेपाल पर्यटन बोर्डको गल्ती भए सुझाव दिन तर अन्यथा नकारात्मक टीका टिप्पणी नगर्न आग्रह गरे। उनले राज्यले ध्यान दिन नसकेका बेला पर्यटन बोर्डले 70,000 म्यान्डेजदेखि 1 लाख म्यान्डेजको काम खोज्नु भनेको आफैमा उदाहरणीय काम भएको बताए। उनले नेपाल एउटै भएकाले विदेशमा गएर प्रचार प्रसार गर्दा एकै प्रकारको प्रचार गर्न अनुरोध गरे। अध्यक्ष सुवेदीले यसका लागि विस्तृत छलफल गरेर अघि बढ्नुपर्ने बताए। हामी नेपाल टुरिज्म बोर्डसँग डाइरेक्टली नै इन्भल्भ छौँ। टिम्सका विषयवस्तुहरूमा सधैँ विषयवस्तुमा एभ्रिडे जस्तो हामीले गतिविधि र मिटिङहरू गरिरहेछौँ, अगाडि बढिरहेछौँ। यस अर्थमा हामी ढिला होइनौँ, हामी जोइन्ट रूपमा काम गरिरहेछौँ भन्ने पनि म सबैमा अनुरोध र अवगत पनि गराउन चाहन्छु। हिरोको रोल पछि हुन्छ भने जस्तै टानले आफ्ना गतिविधिमा सबै साथीहरूको पर्यटनसँग आबद्ध रहनुभएका सङ्घ संस्था र श्रमिक साथीहरूसँग सहकार्य गर्दै आएर अन्तिममा चाहिँ अरू साथीहरूलाई चाहिँ छोडेर अन्तिममा गोल हाल्ने काम चाहिँ टानले गरेका छ भन्ने पनि म सबैमा चाहिँ अनुरोध गराउन चाहन्छु। कार्यक्रममा ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानका अध्यक्ष खुमबहादुर सुवेदीले पर्यटन विकासका लागि समूहगत रूपमा काम गरिरहेको बताए। उनले पर्यटन व्यवसायसँग जोडिएका सबै श्रमिकहरूको सहकार्य र सहयोगमै टानले आफ्नो काम अघि बढाइरहेको जानकारी दिए। पर्यटन बोर्डसँगको यो सम्झौताको काम टानले दत्तचित्त भएर पुरा गर्ने बताउँदै अध्यक्ष सुवेदीले सबैलाई जोडेर अन्तिममा गोल हान्ने काम टानको हातमा रहेको बताए। हाम्रा जुन मजदुर साथीहरू अथवा जो श्रमिक भन्ने शब्द प्रयोग गरौँ भन्ने छ के अरे, हाम्रा पर्यटन श्रमिक जति पनि हुनुहुन्छ उहाँहरू आफ्नो जबबाट प्लान नहुन्, ताकि भोलि रिभाइभल गर्दाखेरि रिभाइभल शब्द अनि मात्रै हुँदैन, पैसा इन्जेक्ट गर्ने चाहिँ पनि हुँदैन। त्यो रिभाइभल गर्दा सबभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ श्रमिकको। अब श्रमिकै नभए के को रिभाइभल? होटल खोल्यो, होटलमा सर्भिस दिनु सेफ छैनन्, वेटर छैनन्, अरू कुनै पनि जानेको कोही पनि छैन भने हामीले यिनलाई सस्टेन गर्नु छ। ट्रेकिङ लिएर जान्छु भने गाइडै पाइएन, फोटोै पाइएन, के गर्ने, कसरी चलाउने भने त्यो समस्या नआओस् भनेर टिकाइराख्नलाई मन लाग्छ। यो प्रोजेक्टले पक्कै एउटा महत्त्वपूर्ण भूमिका खेल्ने। अध्यक्ष सुवेदीले टानले अब ढिला नगरिकन नेपाल पर्यटन बोर्डसँगै सहकार्य गरेर पर्यटन विकास र प्रवर्धनको कामलाई अघि बढाउने बताए। टानले के गर्यो भन्ने प्रश्न आइरहेको बताउँदै अध्यक्ष सुवेदीले टान सम्बन्धित सबै निकायसँग सहकार्य गरेर अघि बढ्ने बताए। सुदूरपश्चिमको मुख्य पर्व गौरा सम्पन्न भएको छ। सुदूरपश्चिमवासीले महत्त्वका साथ मनाउने गौरा पर्वको रौनकले बेग्लै सांस्कृतिक तरङ्ग ल्याउँछ। सुदूरपश्चिममा गौरालाई विशेष पर्वका रूपमा मनाउने चलन छ। तराईका जिल्ला भन्दा पनि पहाडी जिल्लाहरूमा यो पर्व निकै धुमधामका साथ मनाइन्छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। गौरा पर्व पवित्र नदी, तलाउ, धारा, पँधेरा र
गौरा घरमा विभिन्न किसिमका गेडागुडी बिरुडा भिजाएर प्रारम्भ गरिन्छ। गौरा खेल खेल्ने र बिरुडाले परिवारजनको दीर्घायुको कामना गर्दै टाउको पुज्ने चलन छ। हिमालयकी छोरी पार्वतीले भगवान शिवलाई पति पाउन गौरा देवीको निराहार व्रत बसेको किम्बदन्तीका आधारमा गौरा पर्व मनाइएको हो। विवाहित महिलाले भने पतिको दीर्घायुको कामना गर्छन्। पश्चिममा एउटा महान पर्व हो र यो महान पर्वमा लेडिजको बढी महत्त्व हुन्छ यसमा र उनीहरूको पनि बढी भूमिका हुन्छ। लेडिजहरू हिजो सप्तमी भन्छन्, त्यो सप्तमी लगाएर खाना खाने अनि सप्तमी नलगाउन्जेलसम्म व्रत बसिराख्ने र साँझ लगभग चाहिँ यहाँ पूजा पाठ गरेर अनि त्यसपछि मात्र सप्तमी लगाउँछन् र त्यो सप्तमी लगाएपछि खाना खाने र आज पनि व्रत हुन्छ। आज यो अठेवाली भन्छन् हाम्रो, यो अठेवाली यसो गोरा बनाउँछन्, त्यो यो देखिया छ नि त, त्यो बिचमा गोरा बनाएको हुन्छ। त्यो यो पाँचवटा तत्त्वबाट यो धान अनि अर्को चाहिँ भटमासको अनि अर्को यो 5वटा बिरुवा भनौँ न त, 5वटा बिरुवाहरू ल्याएर अनि तल माटो राखेर त्यो डालोमा राखेर एउटा गोल घरमा राखेर यो गोरा भन्छन् यसलाई, त्यसलाई घुम्टी जस्तो पनि भन्छ, घुम्टी पनि भन्छन्। त्यही हुनाले किन आज अठेवाली पार्छन् र बुढाबुढा आमाहरूलाई चाहिँ मम्मीहरूलाई बजीहरूलाई त एकदमै आउँछ यसको भूमिका। तर अहिलेका नयाँ पुस्तामा चाहिँ अलिअलि कम भइरहेको छ, त्यही जोगाउन पनि अलिकति यिनीहरूले सिक्नुपर्छ। सामाजिक सद्भाव र महिलाहरूको सम्मानका लागि मनाइने गौरा सांस्कृतिक पर्व भएकाले सबैले मनाउनु पर्ने धारणा स्थानीय बुढापाकाको छ। पुरुषहरूले गौरा नचाउने स्थान नजिकै धुमारी, ढुस्को, देउडा खेल्ने चलन छ। धामी झाँक्रीलाई खुसी बनाउन अष्टमीको दिन पुरुषहरू विशेष गरी देवी देवताका गाथा समेटिएको खेलमा रमाउँछन्। गौरामा नयाँ पहिरन लगाउने तथा मिठो खाने चलन छ। गौरा पर्वकै बेला बाजा गाजासहित आफ्ना देवी देवताको मन्दिरमा नैजा, घन्टी लगायतका वस्तुहरू चढाउने प्रचलन पनि छ। विगतभन्दा बिस्तारै गौरा पर्वप्रतिको आकर्षण हराउँदै गएको प्रति भने अग्रजहरू चिन्तित छन्। युवा पुस्ताले अन्य संस्कृति अँगाल्ने र आफ्नो संस्कृति बिर्सदै गएको भन्दै उनीहरूले चिन्ता व्यक्त गरेका छन्। यो पुस्ताबाट अथवा यो समाजबाट यो अहिलेको परिवेश हराउन चाहन्छ, त्यो एउटा ठाउँमा रह्यो। तर जस्तो हामीले देउडा खेल्ने, छगुन खेल्ने, आग खेल्ने अनि होली खेल्ने यी चिज भनेको त परम्परागत कुरा हुन्। तर अहिलेको पुस्ता चाहिँ पुरै कम्प्युटराइजमा भन्यो कि अहिलेको युट्युबमा भन्यो कि अहिलेको मतलब यो सिकाइमा भन्यो त्यो पनि वास्तविक मोबाइल चलाउने तरिकै थाहा छैन। हामी मोबाइलका कारणले हाम्रो जीव ज्यान घुम्ने अवस्था छ, हाम्रा मतलब इज्जतहरू लुटिएका छन्। त्यो मोबाइल पनि नचलाउने, इन्टरनेटमा पनि फिक्सन भएको अनि पुरानो पुस्तालाई फटक्कै छोडेको, नयाँ पुस्तामा पनि अझै नबिजी फुटेको अवस्था। यो अहिले कम्प्युटराइज जमानामा पनि फिक्समा नपुगेको अनि पुरानो संस्कारलाई पुरै छोड्नुपर्छ भन्ने टाइपले लागेको हो। यसको लागि म मेरो तर्फबाट अहिलेसम्म लागेको छु, भोलि पनि लागिरहन्छु र अहिलेको मेरो विचारमा यस्तै अवस्था हो भन्न चाहन्छु। गौरा पर्वमा मौलिकपन कम देखिन थालेपछि स्थानीय सरकारले देउडा संरक्षणका लागि गौराकै अवसरमा देउडा प्रतियोगिता कार्यक्रम समेत आयोजना गर्दै आएका छन्। हाम्रो समाजको केही विशेषताहरू छन्, मौलिक विशेषताहरू छन्। त्यसमा चाहिँ हाम्रो विभिन्न कुराहरूमा गौरा पर्व पनि एक हो। त्यसैले यसलाई चाहिँ पुस्तान्तरण गर्न, नयाँ पुस्तामा लानका लागि र यसको व्यापक प्रचार प्रसार र यसको विकास र प्रवर्धन गर्नका लागि चाहिँ गाउँपालिकाले हामीले देउडा खेलको पनि सुरुको वर्षमा आयोजना गरेका थियौँ र त्यसपछि चाहिँ हामीले जस्तो फाग सगुन पनि गाउँपालिकाकै तर्फबाट चाहिँ त्यसलाई चाहिँ नयाँ पुस्तालाई प्रशिक्षण दिने ढङ्गले गाउँपालिकाले चाहिँ त्यस्तो कामहरू पनि गरेको छ। र विशेष गरिकन आइडेन्टिटी अफ ह्युमन बिङ्स भन्छ, कल्चर र संस्कृति नै सबैभन्दा महान कुरा हो। त्यसैले यसलाई समसामयिक र योसँग जोडिएका विकृतिहरू हटाउँदै जाने र नयाँ पुस्तामा पनि हाम्रो संस्कृति के हो र हाम्रो गौरव नै हो भन्ने किसिमले गाउँपालिकाले त्यसैले अभ्यास गरेको अवस्था छ अहिले। सुदूरपश्चिमका दार्चुला, बैतडी, डोटी, डडेलधुरामा निकै महत्त्वको साथ मनाइने गौरा पर्वको मौलिक संस्कृति जोगाउने आम नागरिकसँगै सरकारी निकायको पनि महत्त्व उत्तिकै हुन्छ। विगतका गौरामा लगाइने घागरा, चाँदीको सिक्काको माला लगायतका गहना लोप भइसकेका छन्। यी गहनाको संरक्षणमा पनि स्थानीय तहको ध्यान जानुपर्छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि
अमेरिकामा तुफानमा परि कम्तीमा 41 जनाको मृत्यु, न्युयोर्कमा पछिल्लो 90 वर्ष यताकै सबैभन्दा बढी मात्रामा वर्षा। र टोकियो पाराओलम्पिकमा नेपालकी पलेसा गोवर्धन रेपेचेजतर्फको सेमिफाइनल प्रवेश, दौड समूहमा 5 खेलाडी सिधै क्वार्टर फाइनल प्रवेश। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कांग्रेस 14औं महाधिवेशन अन्तर्गत 56 जिल्लामा वडा अधिवेशन आजबाट सुरु। सभापति देउवाको जिल्ला डडेलधुरा लगायत 21 जिल्लामा हुन सकेन। पार्टी विभाजनको औचित्य पुष्टि गर्न एमाले नेता नेमुवाङद्वारा नेकपा एसलाई चुनौती, परमादेशबाट हटे पनि जनादेशबाट सरकारमा आउने नेता गेवालीको भनाई। कोरोना संक्रमण जोखिमका कारण बन्द रहेका शैक्षिक संस्थाहरू खुल्न थाले, संक्रमणको सम्भावित जोखिमबाट बच्न स्वास्थ्य मापदण्ड पालनामा कडाई। अमेरिकामा तुफानमा परि कम्तीमा 41 जनाको मृत्यु, न्युयोर्कमा पछिल्लो 90 वर्ष यताकै सबैभन्दा बढी मात्रामा वर्षा। र टोकियो पाराओलम्पिकमा नेपालकी पलेसा गोवर्धन रेपेचेजतर्फको सेमिफाइनल प्रवेश, दौड समूहमा 5 खेलाडीले सिधै क्वार्टर फाइनल प्रवेश गरे। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।